जस्तै एमएसडोस भनेको त्यो के बुझिन्छ भन्दा माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम भनिन्छ होइन. एमएसडोस अगाडि गर्दाखेरि चाहिँ मोस्टली हामी चाहिँ केमा युज टु छौँ भन्दा हामी चाहिँ ग्राफिकल फर्ममा युज टु छौँ कि ग्राफिकल युजर इन्टरफेसमा. त्यो कारणले पनि हामीलाई अलिकति के भन्छ लाइक लिनक्स बेसिसमा चाहिँ अलिकति गाह्रो भएको कि जस्तो लाग्यो मलाई होइन. किनभने हामी म्याक्सिमम् जति पनि ट्याक्सहरू गर्छौँ सबै हामी ग्राफिकल युजर इन्टरफेसमा गरिरहन्छौँ. अनि हामीले गरिरह एकैचोटि हामीले गरेर गऱ्यौँ चाहिँ के भन्दाखेरि सिएलआई गऱ्यौँ कि कमन लाइन इन्टरफेसबाट गऱ्यौँ. जस्तै अब यसमा एमएसडोसको थोरै यता जाउँ. एमएसडोस भन्ने बित्तिकै यो वान अफ द स्ट्यान्डअलोन एउटा अपरेटिङ सिस्टम होला. सबसे सुरुमा यसलाई क्रिएटेड गरेको थियो आइबिएमले क्रिएट गरेको हो 1981 तपाईँको आइबिएमले क्रिएट गरेको थियो यो अपरेटिङ सिस्टम. पछि गएर चाहिँ के गर्यो भने माइक्रोसफ्टले यसलाई के भन्छ किन्यो अर द माइक्रोसफ्टले चाहिँ इन्ट्रोड्युसमा ल्यायो तपाईँको 1981 ल सरी आइबिएमले क्रिएट गरेको थियो. इन्ट्रोडक्सन चाहिँ कसले ल्यायो तपाईँको इन्ट्रोड्युस चाहिँ माइक्रोसफ्टले ल्याएको होला. त्यही भएर चाहिँ माइक्रोसफ्टमा हरेक अपरेटिङ सिस्टममा चाहिँ यो इन्टिग्रेट गरेको पाइन्छ. अब युज किन गरिन्छ त एमएसडोसलाई भन्दाखेरि चाहिँ बेसिकली किन भन्दाखेरि हाम्रो जुन सर्भरहरू सर्भर अब नर्मल अपरेटिङ सिस्टम त भइहाल्यो. अर्को भनेको तपाईँको सर्भर अपरेटिङ सिस्टममा पनि कोर अपरेटिङ सिस्टमहरू हुन्छ होला सर्भरको पनि कोर हो. त्यो अपरेटिङ सिस्टममा चाहिँ के हुन्छ भने फुल्ली कमन लाइन मात्रै हुन्छ कि. र जो मान्छे युज टु छ एमएसडोसमा त्यसले चाहिँ के भन्छ लाइक कोर सर्भर ओएसहरू चाहिँ युज गर्नको लागि सजिलो हुन्छ होला. एन्ड एनदर थिङ भनेको जस्तै एमएसडोसले त्यति धेरै साइजहरू युज गर्दैन. किन बेनिफिसियल भयो भन्दाखेरि त्यति धेरै साइज युज गर्दैन. यो 16-bit अपरेटिङ सिस्टमको हिसाबले चाहिँ डेभलप गरेको हामीले चलाइरहेको भनेको चाहिँ बेसिकल अल द नर्मली जसले पनि 64-bit अपरेटिङ सिस्टम चलाइरहेको हुन्छ या 32-bit अब रियरली होइन रियरली केस या मोस्ट अफ द 32-bit या तपाईँको हामीले चलाउने भनेको 64-bit अपरेटिङ सिस्टम चलाएको हुन्छ. एमएसडोसले चाहिँ तपाईँको 16-bit अपरेटिङ सिस्टम मात्रै होला यो चाहिँ मात्रै 16-bit मात्रै युज टु छ यसमा चाहिँ. अब नर्मली सिएलआई हो त्यो सो माउसहरू चल्ने कुरै भएन होइन. अनि यसमा भनेको म्याक्सिमम यसको साइज जुन हामी स्टोरेज साइजहरूको कुरा गर्छौँ यसमा म्याक्सिमम साइज भनेको चाहिँ 2GB मात्रै हुन्छ है. त्योभन्दा धेरै हुँदैन ल. 2GB अलमोस्ट सबै फङ्सनहरू हुन्छ भनौँ. त्यही कारणले पनि यो के छ भने फास्ट भयो. र अर्को कुरा भनेको यदि तपाईँ स्ट्यान्डअलोन एमएसडोसको कुरा गर्ने हो भने चाहिँ यो फ्री हो ल. तर यसमा डिसएडभान्टेज चाहिँ के भयो भन्दाखेरि यसमा चाहिँ यो सिङ्गल युजर इन्टरफेस हुन्छ ल. सिङ्गल युजर इन्टरफेस हुन्छ. सिङ्गल युजर इन्टरफेस भनेको चाहिँ एट अ पोइन्ट चाहिँ तपाईँले एकजनाले मात्रै चलाउन पाइन्छ ल. बुझ्नु भएन एकजनाले मात्रै हामीले युज गर्न पाइयो मल्टिपल युजरले पाइँदैन. त्यो कारणले चाहिँ पछि गएर के भयो युनिक्स अपरेटिङ सिस्टमलाई इन्ट्रोड्युस भयो. यसमा चाहिँ के थियो भने मल्टी युजर इन्टरफेसहरू इन्ट्रोड्युस गरेको थियो ल. यो भयो बेसिकली. अब हामीले एमएसडोस युज गर्दाखेरि चाहिँ मोस्टली चाहिँ के को लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ. अरू तपाईँको सबै ट्याक्सहरू गर्न सक्यो जुन हामी सिएलआई सरी जिआई फर्ममा गर्न सकिन्छ त्यो सिएलआई फर्ममा गर्न सकिन्छ. तर मोस्ट इम्पोर्टेन्ट चाहिँ केमा भन्दाखेरि यो फाइल म्यानेजमेन्टमा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ ल. यसको फाइल म्यानेजमेन्टमा भनेको तपाईँको जस्तै फाइलहरूलाई क्रिएट गर्नु पऱ्यो डिलिट गर्नु पऱ्यो एडिट गर्नु पऱ्यो फाइल फोल्डरसँग रिलेटेड त्यो सबै चाहिँ के हुन्छ भने फाइल म्यानेजमेन्ट अरू फाइल अरू डाइरेक्टरी. डाइरेक्टरी भनेको चाहिँ फोल्डर हो ल. लिनक्समा चाहिँ हामीले मोस्टली डाइरेक्टरी नै भन्छौँ. विन्डोजमा चाहिँ आएर हामीले फोल्डर भनेको हो. बुझ्नु भएन त्यसमा कन्फ्युजन नहुने. सो यसमा भनेको चाहिँ फाइल म्यानेजमेन्टमा चाहिँ बेसिक हो त्यो गरिन्छ. र एमएसडोसमा भनेको तपाईँको नट 100% बट यसमा चाहिँ केस सेन्सिटिभको कुरा आउँदैन ल. अघि त्यहाँनिर एउटा प्रब्लम देखिरहेको थिएँ तपाईँको डेस्कटप युज गर्दाखेरि तपाईँको रन भइरहेको थिएन आशुतोष सरको होला. त्यहाँ चाहिँ लिनक्समा चाहिँ फुल्ली भनेको तपाईँको केस सेन्सिटिभ हुन्छ ल. केही पनि तपाईँले उत्यो गर्न पाउनुहुन्न. तपाईँले यदि अगाडि फर्स्ट क्लास पढ्नु भएको थियो भने चाहिँ आई थिङ्क फर्स्टको क्लास हेर्नु भएको थियो भने त्यहाँ हामीले गरेको थियो इग्नोर गर्नुपर्छ ल. बुझ्नु भएन यदि तपाईँले कुनै पनि आयो अगाडि राख्नुपर्ने हुन्छ इग्नोर गर्नुपर्ने हुन्छ. इग्नोर गरेन भने चाहिँ तपाईँको के हुन्छ भने केस सेन्सिटिभ हुन्छ. जति जे छ क्यापिटल स्मल वाट एभर है त्यो सबै तपाईँले दिनुपर्ने हुन्छ ल मेन्सन गर्नुपर्ने हुन्छ. बुझ्नु भएन. तर यो विन्डोज बेसिसमा चाहिँ त्यति धेरै केस सेन्सिटिभको कुराहरू आउँदैन. पासपोर्टको केसमा त अभियसली हुने भइहाल्यो होइन. अरूमा चाहिँ नर्मली अरू ट्याक्सहरूमा चाहिँ अब जस्तै सिस्टम फाइल्सहरूको केसमा आउँछ. अरूमा तपाईँको त्यति धेरै केस सेन्सिटिभको कुराहरू आउँदैन ल एमएसडोस रिलेटेड. अनि एमएसडोस भनेको अहिले हामीले रन गरिरहेको तपाईँको बेसिकली पहिला 86 एमएसडोस भन्ने इन्ट्रोड्युस गरेको थियो सबसे सुरुमा. पछि अहिले आएर चाहिँ हामीले लेटेस्ट युज गरिरहेको भनेको चाहिँ 6.22 यो भर्जन चाहिँ हामी युज गर्छौँ ल एमएसडोसको.
यो तपाईँको पहिल्यै भर्जन रिलिज भइसकेको भर्जन हो, 1994-81 भनेपछि 1994 रिलिज भइसकेको भर्जन हो. सो यसमा तपाईँको त्यहाँदेखि यता केही पनि अपडेट भएको छैन ल एमएसटसमा चाहिँ. सो यसमा जाउँ, बेसिकली के हुन्छ भन्दाखेरि स्टोरेज साइज हाम्रो अब हामी त युज गर्छौँ जस्तै 500 GB 1 TB युज गर्छौँ, 250 GB त्यति धेरै साइजहरू युज गर्छौँ नि होइन. यसमा भनेको चाहिँ तपाईँको जस्ट 2 GB मात्रै स्टोरेज हुन्छ कि, त्यति मात्रै हुन्छ. सो लेट मी गो ओभर हियर. अब यसमा हामी जाउँ थोरै, अब कमान्डहरूलाई म इन्ट्रोड्युस गर्छु, अब भोलि हामी कम्प्लिटली फाइल सिस्टम पढाइ जान्छु, त्यो अलिकति लामो टपिक हुन्छ, आज 47 भइसकेछ. जस्तै लेट मी गो ओभर हियर. आज भनेको चाहिँ सिम्पल के हुन्छ भन्दाखेरि, कुनै पनि हामीले फोल्डर भन्यो भने चाहिँ त्यसलाई हामीले बेसिकली डाइरेक्टरी भनेर भनिन्छ. ओके, अनि फाइल्सलाई फाइल्स नै भन्ने गरी यहाँनिर जाउँ. सबसे सुरुमा फर्स्ट अफ अल भनेको चाहिँ तपाईँले कुनै पनि कहाँनिर छ लोकेसन भन्ने कुरा चाहिँ थाहा हुनुपर्ने हुन्छ. त्यसको लागि हामी फाइल म्यानेजमेन्ट पढ्छौँ, त्यो कुरा छँदैछ है. हामीसँग जस्तै अब तपाईँले ओपन गर्नु पऱ्यो भने कमान्ड प्रम्प्ट भनेर भनिन्छ होइन, सिएमडी गरेर ओपन गर्दाखेरि चाहिँ नर्मल युजरको अथोरिटी मात्रै हुन्छ ल, बुझ्नुभयो भने यो चाहिँ नर्मल युजरको अथोरिटी हुन्छ. कतिपय हामीले कमान्डहरू रन गर्न सकिँदैन, भनेको जुन अहिले मैले युजर चलाइरहेको छु अहिले यो युजरको अथोरिटी मैले पाएर हुनसक्छ ल बेसिकली. अब यदि तपाईँले फुल्ली एसेस गर्ने हो भने चाहिँ यु हेभ टु रन द्याट प्रोग्राम. त्यो कमान्ड प्रम्प्ट चाहिँ के को थ्रुबाट चलाउनु पऱ्यो, तपाईँले रन एन्ड एडमिनिस्ट्रेटर भनेर चलाउनु पऱ्यो ल. यसको थ्रुबाट चाहिँ के हुने भयो भने तपाईँको फुल्ली पर्मिसन पाउनुहुन्छ, फुल पर्मिसन पाउनुहुन्छ ल, बुझ्नुभयो नि. यो बेसिसमा हुन्छ, हामी दुइटै रन गर्छौँ. लेट मी गो ओभर हियर. फर्स्ट अफ अल हाम्रो म सबसे सुरुमा भनेको सिआइआई सरी जिओआई फर्मबाटै मैले थोरै सो गरेँ ताकि तपाईँहरूलाई अलिकति थाहा होस्. जिओआई फर्ममा ग्राफिकल युजर इन्टरफेसमा हेर्ने भने हाम्रो सी ड्राइभमा चाहिँ के कन्टेन्ट हुन्छ त भन्दाखेरि, सी ड्राइभमा भनेको सिस्टम फाइल्सहरू हुन्छ ल, सिस्टम फाइल्स एन्ड डाइरेक्टरीहरू हुन्छ यहाँनिर सी ड्राइभमा सिस्टमसँग रिलेटेड. यो भनेको चाहिँ तपाईँको कर्नलमै राइट भएको. सो हामीले जति हामीले विन्डोज लोड गर्छौँ विन्डोज अपरेटिङ सिस्टममा सी ड्राइभ नै भनेर आयो ल. यही सी ड्राइभ भनेकै तपाईँको जुन लिनक्समा हामीले पढाएको थियो त्यो भनेको चाहिँ रुट हो ल मेन. यसलाई पनि रुट भन्छ र यो रुट भनेको यसमा र यसमा डिफ्रेन्स है. यो रुट भनेको युजरको फाइल भयो, यो भनेको चाहिँ मेन सी ड्राइभ जस्तो ट्रिट हुन्छ ल, द डिफरेन्स बिट्विन द्याट चाहिँ त्यो भयो. अब लेट मी गो ओभर हियर. अरू भनेको चाहिँ नर्मल जुन ड्राइभहरू जुन हामी क्रिएट गरिरहन्छौँ र यसमा हामीले डिस्क पार्टिसनहरू पनि पढ्दै जान्छौँ ल, त्यतिखेर हामीलाई थाहा हुन्छ के हो भन्ने कुरा. सी ड्राइभभित्र के हुन्छ त पहिला बेसिकली हेरौँ. यहाँनिर हेर्न सकिन्छ यो भनेको यो अरू अरू फाइल भयो. मेजर भनेको कुनै पनि एउटा सी ड्राइभभित्र भनेको युजर हुन्छ, विन्डोज हुन्छ, प्रोग्राम फाइल 86 हुन्छ, अनि प्रोग्राम फाइल्सहरू हुन्छ, अनि प्रेफ्लक्सहरू हुन्छ ल, बुझ्नुभयो भने. यो प्रोग्राम फाइल भनेको चाहिँ मेनली डेडिकेटेड फर द 64-bit फाइल्सहरूको लागि हुन्छ है. अब अहिले हामी लोकेसन कहाँनिर युज गर्छौँ त बेसिकली भन्दा हामी डेस्कटपको कुरा आउँछ, जहिले पनि हामी डेस्कटप युज गरिरहन्छौँ. त्यो भनेको चाहिँ केमा हुन्छ भन्दा, कुनै पनि अहिले यो मैले चलाइरहेको डेस्कटप भनेको एउटा युजरको, बुझ्नुभयो नि, चाहे त्यो तपाईँको पावरफुल युजर होस् चाहे त्यो नन पावरफुल युजर होस् अरू वाट एभर युजर आइएम रनिङ राइट नाउ, जुनै युजर चलाए पनि त्यो युजरको के हो, वान अफ द प्रोफाइल डाइरेक्टरी हो ल, यो प्रोफाइल हो भन्नु, एउटा युजरको पार्टिकुलर प्रोफाइल अनुसार चाहिँ मैले रन गरिरहेको यो के भयो डेस्कटप हुन्छ ल. त्यही कुरा हो भनेपछि मैले कुन म यहाँ फङ्सन गरिरहेको छु भने यो मेरो फङ्सन कहाँ हो भन्दा मैले जुन युजर लगइन गरेको हुन्छ त्यसको मात्रै यो डेस्कटप हो ल, अर्को युजरको डेस्कटप होइन यो, बुझ्नुभयो नि. त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ. सो लेट मी गो ओभर हियर. पहिला हामी ग्राफिकल फर्मै हेरौँ. यसमा हेर्दाखेरि अब के देख्यो भन्दा, युजर भयो विन्डोजमा भनेको तपाईँको मेजर सिस्टम फाइल्सहरूदेखि लिएर अल टु अल रिलेटेड टु दि अपरेटिङ सिस्टम फाइल्सहरू रहन्छ ल विन्डोजमा. युजरको कुरा गरौँ, युजरमा भनेको तपाईँको सिम्पली के भयो, एउटा पब्लिक भयो. यो चाहिँ तपाईँको वेन एभर यु सेयर समथिङ रिलेटेड टु दि अरू युजरहरूलाई इन्टिग्रेट गर्नु पऱ्यो, केही कुराहरू हामीले सेयर गरिदिनु पऱ्यो भने यहाँ पब्लिकको थ्रुबाट हामीले गर्न सकिन्छ ल, त्यसको बारेमा हामी फर्दर डिस्कस गरिहाल्छौँ. भने अर्को भनेको चाहिँ यो भनेको चाहिँ के भयो, यो चाहिँ मैले रन गरिरहेको युजर भयो, दिस इज अ युजर, र यो युजर जुन होम डाइरेक्टरी भनेर हामीले पढिरहेको छ होम लाइक सरी कुनै पनि युजर क्रिएट गर्ने बित्तिकै त्यसको पार्टिकुलर एउटा होम डाइरेक्टरी क्रिएट गर्छ. जस्तै मैले टेस्ट युजर क्रिएट गरेँ, त्यसको टेस्ट युजरको इटिसीभित्र गएर एउटा टेस्ट भन्ने नै एउटा डाइरेक्टरी बन्छ भन्नेहरू कुरा गरेका थियौँ.
यो भनेको चाहिँ के हो तपाईँको होम डाइरेक्टरी हो र कुनै पनि युजरको एउटा प्रोफाइल कन्टेन्ट गर्ने फोल्डर हो भने जस्तो भयो कि. सिमिलरली यहाँ पनि यो युजरको लागि यो तपाईँको कन्टेन्ट होल्ड गर्ने यो डाइरेक्टरी हो. हामीले विन्डोजमा चाहिँ फोल्डर भन्छ, लिनक्समा चाहिँ के भन्यो डाइरेक्टरी भनेर भन्ने गर्छ. सो त्यो कुराहरू भयो. सो लेट मी गो ओभर हियर भनेपछि यो कुनै पनि युजरभित्र भनेको यति धेरै कन्टेन्टहरू हुन्छ होला. यो सबै तपाईँको प्रोफाइलसँग भयो, लिङ्क्सहरूको कुरा, म्युजिक भयो, पिक्चर भयो, होइन, कन्ट्याक्टहरू भयो, सबै कुराहरू हुन्छ. मैले अपरेटिङ मैले केही कुराहरूलाई स्टोर गरेँ डेस्कटपमा भने त्यो कुन युजरको गरिरहेको छ त्यसमा भयो, होइन. एन्ड एनदर भनेको मैले कुनै एप्लिकेसनहरू इन्स्टल गरेँ भने बेसिकली रिलेटेड आइकन्सहरू रन स्टार्ट प्रोग्रामहरू लिङ्क्सहरू यहाँनिर आएर बस्ने भयो. र अहिले भनेको राइट नाउ आइएम अन द डेस्कटप, ल म डेस्कटपबाट हामी फङ्सन गरौँ आज भने चाहिँ डेस्कटपको कन्टेन्टहरू चाहिँ यहाँनिर भयो नर्मल्ली. भनेपछि लेट मी गो ओभर हियर, यो हामीले एउटा वे चाहिँ देख्यो के हुँदो रहेछ भन्ने कुरा, ल भनेपछि हामी नर्मली अहिले कुन लोकेसनमा छौँ भन्दा सी ड्राइभभित्र तपाईँको के हुँदो रहेछ विन्डोज भयो, विन्डोजभित्र तपाईँको एउटा पार्टिकुलर के भयो युजर, युजरभित्र तपाईँको एउटा पार्टिकुलर युजर जुन भए पनि भयो, अब समीक्षा वाट एभर होइन, त्यो एउटा नेम भयो, त्यसको भित्र तपाईँको एउटा डेस्कटप भन्ने एउटा प्रोफाइलमा हामी रहेछौँ, बुझ्नु भयो नि. यहाँ बसेर हामी फङ्सन गरिरहेछौँ भनेको डेस्कटप भनेको राइट नाउ दिस इज अ फङ्सन, यो फङ्सनमा बसेर हामी गरिरहेछौँ, त्यही कुरा हो ल. अब लेट मी गो ओभर हियर एज अ बेसिक कन्टेन्टहरूतिर गएँ म. सबसे सुरुमा यो रन भयो यसैमा गरौँ, कति टाइम धेरै टाइम लाग्दैन होला. मैले पासपोर्ट ओके ब्ल्याङ्क वाट एभर ठिकै छ यहाँ गर्दै गरौँ, टाइम वेस्ट नगरौँ. सिएमडीमा गएँ म, अहिले भनेको म केमा छु भन्दाखेरि राइट नाउ आइएम अन द युजर, ल युजरभित्र के छ पार्टिकुलर युजर भयो, युजर नेम भयो ल, यो चाहिँ अदर युजरको डाइरेक्टरीभित्र छु, अदर एउटा युजरको तपाईँको केमा प्रोफाइलमा छु ल, म अहिले होम डाइरेक्टरीमा छु, होम फोल्डरमा भयो. बेसिक कमान्डहरू अब रन गर्न सकिन्छ, धेरै बेसिक कमान्डहरू भयो. डिआइआर भनेको चाहिँ लेट यु सो द डाइरेक्टरीहरू भनेको ल, यसको फुलफर्म भनेको डाइरेक्टरी हुन्छ. र यो डिआइआर कमान्डको फङ्सन भनेको चाहिँ के हो भने यहाँभित्र भएको डाइरेक्टरीहरूलाई सो गर्नु, यहाँभित्र भएको जस्तै यो समीक्षा भन्ने जुन एउटा डाइरेक्टरी छ, एउटा फोल्डर छ, यहाँभित्रको कन्टेन्ट के हो त, रिलेटेड डाइरेक्टरीहरू के छ त, रिलेटेड फोल्डरहरू सब फोल्डरहरू के छ यहाँभित्र, त्यो कुराहरू सो गर्छ ल. डिआइआर मिन्स डाइरेक्टरी भन्छ ल यो फुलफर्म चाहिँ. लेट मी इन्टर इट भयो, यो कन्टेन्टहरू देखायो होला यहाँनिर. अब यहाँभित्र हामीले के दिन सक्छौँ, डिआइआर नलेखेर डाइरेक्टरी लेख्यो भने जित कमान्ड रन हुन्छ, हुँदैन हुँदैन. त्यही भएर डाइरेक्टरीको फुलफर्म चाहिन्छ भन्ने कुराहरू थियो होइन, यतिले चाहिँ रन हुनु भयो ल, रन छैन ल, किनभने तपाईँको यहाँनिर चेक गर्नको लागि ट्याप थित्दाखेरि हुन्छ ल. जस्तै मैले कुनै कमान्डहरू रन गर्नु पऱ्यो, डिआई गरेँ मैले, सर्टेन केही आएन भने चाहिँ जस्तै डाइरेक्टरी गर्नु पऱ्यो, रिकनाइज हुँदैन ल भाइ, डिआइआर नै तपाईँले रन गर्नुपर्ने हुन्छ. यसमा केस सेन्सिटिभको कुरा हुँदैन, डिआइआर एउटै कुरा होला, क्यापिटल दियो पनि एउटै कुरा हो, स्मल दियो पनि एउटै कुरा होला, यसमा चाहिँ अलिकति सजिलो भनेको त्यो हुन्छ, तर लिनक्सको बेसिसमा त्यो हुँदैन. अनि यहाँ के कन्टेन्टहरू हुने भयो भने एउटा डेट हुने भयो, ठिक छ, टाइम, अनि त्यसपछि यो डाइरेक्टरी हो कि हो, तपाईँको लिङ्कहरू हो कि हो, होइन, त्यो कन्टेन्ट हुन्छ. लिङ्कहरूको कुराहरू भयो, प्याकेट ट्रेसरको लिङ्क रहेछ होइन, त्यो कन्टेन्टहरू भयो यहाँनिर. अनि तपाईँको नेम अफ द डाइरेक्टरी, रिलेटेड नेमहरू भयो ल, लिङ्क हो भने चाहिँ दे विल बी नो एनी डाइरेक्टरी, यसरी सो गरेको हुँदैन ल लिङ्कहरूमा चाहिँ. यो ट्रास लगहरू भयो, अर्को जस्तै अब प्याकेट ट्रेसर रहेछ यहाँनिर, त्यसको चाहिँ सो गरेको हुँदैन ल. अनि कतिवटा फाइल छ, दुइटा फाइल रहेछ जम्मा, कति कति, यहाँ एउटा यो एसटिआई डट ट्रास डट लग भन्ने, अर्को प्याकेट ट्रेसर भन्ने फाइल छ, अनि अरू भनेको जम्मा 22 डाइरेक्टरीहरू रहेछ ल. यो तलको लास्टको चाहिँ इन्फर्मेसनहरू भयो. अनि कति तपाईँको बाइट फ्री छ भन्दा, जस्तै सी ड्राइभ भरि यहाँ कन्टेन्ट गर्दाखेरि चाहिँ यति बाइट चाहिँ फ्री रहेछ, यो भयो ल फङ्सन. सो एनदर भनेको जस्तै अब सिम्पल बेसिकली गएमा एउटा स्टेप तपाईँले ब्याक आउनु पर्यो, ओके, भने के गर्ने भने सिडी डट डट गर्ने ल, दुईचोटि एकचोटि मात्रै होइन, दुईचोटि डट डट गर्ने. यसले के गर्छ, वान स्टेप ब्याक ल्याउँछ ल तपाईँलाई तपाईँको पोजिसनमा, जस्ट ओन्ली वान स्टेप भयो, यसरी ल्याउँछ. अब मैले यहाँ भन्दा एकैचोटि तपाईँको जम्प हुनु पर्यो कुनै पनि चेन्ज, यो सिडी भनेको चाहिँ चेन्ज डाइरेक्टरी भन्छ है यसलाई, बुझ्नु भयो नि. सिडी भनेको चेन्ज डाइरेक्टरी, चेन्ज द पोजिसन अफ द डाइरेक्टरी भन्ने कुरा हो. डट डट गर्यो भने चाहिँ टु स्टेप ब्याक, सरी वान स्टेप ब्याक आयो. अगाडि मुभ हुनु पऱ्यो भने चाहिँ सिडी गिभ द लोकेसन ल,
लोकेसन दिने त्यस पछाडि के छ त युजर पछाडि हेर्नु पर्यो लाइक तपाईँ कन्फ्युजन हुनुभयो भने डिआर गर्ने पब्लिक छ अर्को समीक्षा छ कुनमा मुभ हुन चाहने त्यो गर्दा भयो सिडी ओके समीक्षा केही तपाईँलाई अब जस्तै प्रब्लम आयो यहाँनिर अलिकति तपाईँलाई सुरुमा थाहा छ तर त्यहाँदेखि अलिकति कन्फ्युजन भयो भने यु क्यान प्रेस द ट्याप ट्याप प्रेस गर्दा आउँछ होला यसमा फुल्ली भयो स्ल्यास अनि त्यस पछाडि केमा जाने यसरी ट्याप गर्यो भने तपाईँको अप्सन ट्याप थिचिरहँदाखेरि कुनमा जाने यसरी तपाईँको त्यहाँभित्रको कन्टेन्टहरू देखाउँदै देखाउँदै जान्छ ल कुनमा जान चाहने यसरी भयो त्यो चाहिँ हेल्प गर्न सजिलो होस् भनेर चाहिँ यो गरेको ल यो अप्सन्सहरू हुन्छ त्यही त्यतै जाँदा भयो अब यो लिनक्समा हेल्प गर्नु पर्यो तपाईँको आइफोन आइफोन हेल्प गर्दाखेरि भयो तर यसरी यो सार्न मिल्दैन यसरी चाहिँ तपाईँको ट्याप ट्याप थिचेपछि आउँछ ल अप्सन्स आउँछ यसरी तपाईँको आफै अटोमेटिकली चेन्ज हुँदैन लिनक्समा चाहिँ ठिक छ एलएस के गर्ने भन्दाखेरि जस्तै मानौ तपाईँ त्यहाँनेरि केही चेन्ज गर्नु पर्यो भने चाहिँ डबल ट्याप थिच्ने बुझ्नुभयो नि डबल ट्याप थिच्ने जस्तै तपाईँ मुभ हुन चाहनुहुन्छ इटिसी स्ल्यास समथिङ केमा मुभ हुन चाहनु पर्थ्यो तपाईँले त्यहाँ बिर्सिनु भयो भने चाहिँ डबल ट्याप थिच्यो भने चाहिँ तलतिरपट्टि तपाईँको के त्यस पछाडि हो भनेको PASSWD हो कि होइन अब या तपाईँको स्याडो फाइल हो कि होइन यसरी तपाईँको कन्टेन्टहरू सो गर्छ ल अनि कुनमा जाने त्यस पछाडि तपाईँले सेलेक्ट गर्न सक्नुभयो त्यो अप्सन चाहिँ देखाउँछ डबल ट्याप प्रेस गर्ने ल त्यतिखेरको कन्डिसनमा चाहिँ लिनक्समा चाहिँ अहिले चाहिँ मलाई थाहा छ त्यो कारणले मैले के अरे समीक्षा स्ल्यास त्यहाँभित्रको इन्साइटमा के जाने डेस्कटपमा गएँ म टु पोजिसन चेन्ज गर्नु थ्रीवटा पोजिसन चेन्ज गर्नु त्यो प्रब्लम हुँदैन ल जस्ट सिम्पल के गर्ने वान बाई वान चेन्ज गर्दा पनि भयो नत्र यसरी एकैचोटि दिँदाखेरि हुन्छ ल सिडी अनि स्ल्यास गर्ने यसरी अप्सनहरू दिने एनदर भनेको जस्तै लेट मी गो ओभर हियर म डेस्कटपमा छु अहिले कुरा डेस्कटपमा अब हेर्नु पऱ्यो मैले यो सबै कन्टेन्टहरू देखाउँछ ल फाइलहरू भयो फोल्डरहरू भयो सबै कुराहरू देखाउँछ अर्को कुरा भनेको जस्तै मलाई सफ्ट फोल्डरहरू सबै कुरा हेर्नु छ जस्तै एउटा फाउन्डेसन क्लास छ लेट मी मुभ टु दि फाउन्डेसन क्लास फर्स्ट किनभने अर्को सबै धेरै कन्टेन्टहरू देखाउन सक्छ फाउन्डेसन क्लासमा मुभ भएँ यसमा मैले हेर्नु पऱ्यो सफ्ट यो डिआइआर मात्रै गर्दाखेरि भनेको मलाई यहाँको कन्टेन्टहरू देखायो पिपिटीहरू समथिङ के कन्टेन्टहरू देखायो यसको पनि सब हेर्नु पऱ्यो भने चाहिँ के गर्ने भन्दाखेरि डिआइआर स्ल्यास एस गर्ने ल यसले चाहिँ के गर्छ तपाईँको यहाँ सबै कन्टेन्टहरू देखाइदिन्छ ल जस्तै त्यो हिजो हामीले रिभर्स गरेर हेरेको थियौँ सबै कुराहरू त्यस्तै देखाउँछ ल यहाँ चाहिँ फाउन्डेसन क्लास छ फाउन्डेसन क्लासको कन्टेन्ट यति भयो त्यहाँभित्र पनि 5 to 7 क्लास भयो त्यसको कन्टेन्ट यहाँनिर भयो फेरि तपाईँको 5 to 7 पनि अर्को डाइरेक्टरी छ सब डाइरेक्टरी D3 भन्ने त्यसको कन्टेन्टहरू यहाँ भयो D3 पनि D3 मिडिया भन्ने छ त्यसको कन्टेन्ट भयो स्ल्यास एस गर्दाखेरि चाहिँ जस्तै मानौ तपाईँले सबै चेक गर्नु पऱ्यो डिआइआर स्ल्यास एस गर्यो भने चाहिँ यसको मिनिङ भनेको चाहिँ सो मी द डाइरेक्टरी अर द सब डाइरेक्टरी र फाइल्सहरू पनि भयो यो सबै कुराहरू देखाउँछ ल त्यसले चाहिँ स्ल्यास एस भनेको चाहिँ एस भनेको चाहिँ सब डाइरेक्टरीको मिनिङ हो ल क्यापिटल दिए पनि हुन्छ स्मल दिए पनि हुन्छ प्रब्लम भएन बुझ्नुहुँदैछ नि आशुतोष सरले बुझ्दैछ अनि के भन्छ प्रभास सरहरूलाई प्रभास सरले बुझ्नुहुँदैछ अब ओके सो लेट मी गो ओभर हियर ल यहाँ छोड्दैन एकचोटि यहाँनिर हामी गयौँ यो डाइरेक्टरहरू गऱ्यौँ अब बनाउनु पऱ्यो कुनै पनि डाइरेक्टरहरू बनाउनु पऱ्यो उतापट्टि हामीले क्याट युज गर्थ्यौँ होइन एमकेडिआईहरू युज गरेर हामीले बनायौँ अब यहाँ भनेको पनि तपाईँको कतिपय कमान्डहरू चाहिँ सेम हुन्छ लिनक्सको पनि यहाँनिर तर नट अलमोस्ट अल 100% बट म्याक्सिमम् कमान्ड म्याक्सिमम् भन्दा पनि तपाईँको सम कमान्डहरू चाहिँ सिमिलर नै हुन्छ ल अहिले यसमा म गएँ ब्याक जानु पऱ्यो एकैचोटि तपाईँले ब्याक मुभ हुनु पऱ्यो टु यर सी ड्राइभ भने चाहिँ सिडी स्ल्यास गर्दा एकैचोटि ब्याक हुन्छ ल इन्ड अफ द तपाईँको लोकेसनमा जान्छ ड्राइभै चेन्ज गर्नु पऱ्यो तपाईँलाई जस्तै मसँग त अब सी ड्राइभ छ डी ड्राइभ छ ई ड्राइभहरू छ नि त होइन अब सी ड्राइभमा हुनुहुन्छ तपाईँ डी ड्राइभमा मुभ गर्नु पऱ्यो भने के गर्ने ट्याप लाइक प्रेस द नेम ड्राइभको उदाहरण अनि कोलन गर्नु ल डी ड्राइभमा तपाईँ मुभ हुनुहुन्छ बुझ्नु नि अब ई ड्राइभ छ कि छैन ई ड्राइभ छ भने ई ड्राइभमा मुभ हुनु पऱ्यो इम्प्टी यो चाहिँ रेडी छैन अरे भनेको यो चाहिँ सायद तपाईँको सिडी डिभिडीको लागि छुट्याएको होला होइन त्यो कारणले मैले एफ ड्राइभमा जाएँ यसरी हुन्छ ल नर्मली जस्ट प्रेस द ड्राइभ नेम एन्ड कोलन भयो यसरी हामीले चेन्ज गर्न सकिन्छ ल लोकेसन बुझ्नुहुँदैछ बुझ्दैछ अब जस्तै केही कुराहरू बनाउनु पऱ्यो होला यहाँ मैले भने यहाँनिर तपाईँको यो डेस्कटपमा बनाउनु पऱ्यो अब बेसिकली नर्मल बनाएँ मैले अनि हामी डिफ्रेन्ट लोकेसनमा पनि गरौँ भनौँ सिटी गरेँ अब युजरभित्र जानुपर्नेछ त्यस पछाडि तपाईँको युजरभित्र नेम गएँ अनि त्यस पछाडि डेस्कटपमा आएर सिम्पल एउटा फोल्डर बनाउनु पऱ्यो मानौँ
फोल्डर यहाँ चाहिँ दुईवटा तरिकाले नै बनिन्छ होला. एउटा भनेको एमडी, एमडी मैले एउटा मानौँ एचआरएम भन्ने मैले फोल्डर बनाएँ बन्यो, एचआरएम भन्ने फोल्डर बन्यो ल. अर्को भनेको मेक डाइरेक्टरी भनेको है, यो भनेको एमडी भनेको मेक डाइरेक्टरी भन्छ ल यसले चाहिँ, बुझ्नु भयो नि. एमकेडिआईआरले पनि बनाउँछ ल, एमकेडिआईआर सेल्स भन्ने एउटा मैले बनाएँ भयो. दुइटै यहाँ चाहिँ युज हुन्छ ल, दुइटैको काम एउटै हो. डाइरेक्टरी बनाउनु पऱ्यो भने एमडी, एमडी भनेको मेक डाइरेक्टरी हो होइन, अर्को भनेको एमकेडिआईआर सेम हो ल, फङ्सन एउटै हो. यसरी बनाउन सकिन्छ ल. अब जस्तै मानौ एउटा कुनै पनि तपाईँले डाइरेक्टरीले अर्को डाइरेक्टरीमा लानु पऱ्यो भने सबसे सुरुमा एउटा के गरौँ भन्दा फाइल बनाऊँ ल, एउटा फाइल पनि हामी सिकिहालौँ. फाइल बनाउनु पऱ्यो कुनै पनि भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि इन लिनक्सको बेसिसमा जुन रेड हार्टमा हामीले क्याट कमान्ड युज गरेर टच कमान्डहरू युज गरेको थियो होइन, क्याट अनि त्यस पछाडि कर्सर युज गरेर अर्थात् एरो युज गरेर हामीले बनाएको थियो भने यसमा भनेको चाहिँ कपिकन भन्ने तपाईँको लाइक कमान्ड युज हुन्छ ल, बुझ्नु भयो नि. जस्तै लेट मी गो ओभर हियर, यहाँ मैले डेस्कटपमा एउटा कुनै पनि बनाएँ, कपी कन भनेर बनाएँ, अनि तपाईँको कपी स्पेस कन है, एकै ठाउँ कन होइन ल, त्यो त्यो एकै ठाउँ लिँदैन ल, स्पेस कन हुन्छ, यसको मिनिङै त्यही हो. नेम दिनु पऱ्यो फाइल वान डट, एक्सटेन्सन दिन मन छ भने एक्सटेन्सन दिँदाखेरि हुन्छ ल, फाइल वान डट टिएक्सटी भनेर दिएँ भयो. अनि कन्टेन्ट के दिने, अब जस्तै कन्टेन्ट दिन मन छ भने दिने, नदिन मन छ भने नदिने ल. दिस इज अ फाइल भनेर मैले बनाएँ, ठिक छ. इन्ट गर्नु पऱ्यो भने कपिकन अनि फाइल नेम, अब यसलाई इन्ट गर्नुपर्ने हुन्छ हामीले चेन्ज नगरिकन ग, अब जस्तै यसलाई यो लेख्न त लेखेँ तर म चेन्ज गर्दिनँ भने चाहिँ सिटिआरएल प्लस सी गर्ने ल, चेन्ज विदाउट चेन्ज त्यतिकै सेभ गर्ने भने चाहिँ मैले लेख्न त लेखेँ तर म चेन्ज यसलाई सेभ गर्दिनँ भने चाहिँ त्यसो गर्दा भयो होइन, सेभ गर्ने हो भने चाहिँ कन्ट्रोल जेड गर्ने ल अनि इन्टर गर्ने, बुझ्नु भयो. भनेको सिम्पल के गर्ने भने कपिकन अनि फाइल नेम गरेँ मैले, फाइल डट टिएक्सटी गरेँ, यु राइट द कन्टेन्ट होइन, यहाँ कन्टेन्ट्सहरू के लेख्न मन छ लेख्ने, अनि त्यो इन भइसके पछाडि कन्ट्रोल प्लस जेट गर्ने अनि प्रेस द इन्टर ल, प्लस इन्टर गर्दा पनि भयो अनि इन्टर प्रेस गर्ने एकैचोटि होइन है, कन्ट्रोल र जेट एकचोटि भयो, इन्टर भनेको तपाईँको अनि त्यस पछाडि इन्टर प्रेस गर्ने ल. हेर्नु पऱ्यो जस्तै यसको कन्टेन्ट के छ भनेर हेर्नु पऱ्यो भने चाहिँ दुइटाले युज हुन्छ. यसमा चाहिँ के छ भने उता चाहिँ तपाईँको अस्तिको क्लासमा मैले भनेको थिएँ भिआई र भिआइएम भनेर टेक्स्ट एडिटरहरू युज हुन्छ लिनक्समा, तर यो विन्डोजको बेसिसमा एमएस डोसमा चाहिँ पहिला सुरुमा विन्डोज एक्सपीसम्म चाहिँ एडिट भन्ने युज हुन्थ्यो, तर अहिले चाहिँ त्यस्तो छैन होला, टेक्स्ट एडिटरहरू छैन होला अहिले चाहिँ. त्यो जस्तै मैले यहाँ लेखेँ फेरि कन्टेन्टहरू थप्नु पऱ्यो भने चाहिँ त्यो एडिट सपोर्ट गर्दैन होला यो कमान्डले, विन्डोज एक्सपीसम्म चाहिँ एडिट कमान्ड फुल्ली रन हुन्थ्यो, अहिले चाहिँ रन हुँदैन होला, सपोर्ट गर्दैन. त्यो हेर्दा भयो, हेर्नु पऱ्यो कन्टेन्ट भने चाहिँ सर्ट गर्ने एन्ड गिभ द फाइल नेम है, दिस इज अ फाइल भयो. अर्को भनेको टाइप गर्दा पनि हुन्छ ल, टाइपले पनि के गर्छ, यसको फुलफर्म छैन है, सर्ट र टाइपको फुलफर्म भएन, यसको भनेको तपाईँको टाइपले पनि के गर्छ, सेम प्रोसेस ल भयो, सो गर्न मिल्यो. जस्तै लेट मी गिभ ओभर हियर क्यापिटल, यो केस सेन्सिटिभ हुँदैन ल, यसमा क्यापिटल युज गरिरहेको छु मैले, यहाँ स्मल युज भइरहेको छ तर पनि कन्टेन्ट सो गरिरहेको छ ल, सो गर्ने भयो यसमा चाहिँ, बुझ्नु भयो नि, यो कन्टेन्टहरू सो गर्छ. अर्को भनेको इडिट भन्ने कमान्ड हुन्थ्यो, अहिले चाहिँ युज हुँदैन, फाइल वान डट टिएक्सटी भन्ने युज हुँदैन ल, पहिला चाहिँ तपाईँको इडिटले चाहिँ इडिट गर्न युज हुन्थ्यो. सो यो कन्टेन्ट त भयो, अहिले भनेको त हामी जुन लोकेसनमा छौँ त्यही लोकेसनमै बसेर हामीले बनाइरहेको छौँ ल. जस्तै मानौँ यो फाइल वानलाई तपाईँको सेल्समा मुभ गर्नु पर्यो भने एउटा भनेको अहिले इडिट गर्नको लागि छैन ल, अहिले चाहिँ एक्सपीसम्म चाहिँ थियो, अहिले छैन तपाईँको एमएस डसमा, कतिपय कतिपय छैन तपाईँको म्याक्सिमम्, किनभने यो भनेको तपाईँको सब लाइक के भन्छ स्ट्यान्डअलोन एउटा अपरेटिङ सिस्टम मात्रै हो नि त, त्यो कारणले पनि छैन ल, सपोर्टिभ मात्रै हो, फुल्ली तपाईँको एक्सेस गर्नको लागि होइन, त्यो भएर पनि छैन ल कतिपय फङ्सन्सहरू. जस्तै अब सर्भरहरूको कोर अपरेटिङ सिस्टममा चाहिँ हुन्छ है, फेरि यो कपी गर्नु पऱ्यो भने कपी गरेँ मैले फाइल वान डट टिएक्सटीलाई कपी गरेँ, र लोकेसन भनेको तपाईँको सेल्समा लाने भयो, कपी भयो ल, बुझ्नु भयो नि. कपीले चाहिँ के गर्छ, यसमा सिपी होइन कपी हुन्छ र उता चाहिँ सिपी युज हुन्थ्यो, कपी गर्ने त्यस पछाडि भनेको सोर्स, अनि त्यस पछाडि के गर्ने डेस्टिनेसन दिनुपर्ने हुन्छ ल,
यदि तपाईँ सेम लोकेसनदेखि सेम लोकेसनमा चेन्ज गर्न खोजिरहेको भनेको तपाईँ अहिले डेस्कटपमा हुनुहुन्छ र डेस्कटपकै केही कन्टेन्टलाई डेस्कटपमै लान खोजिरह्यो भने यु डोन्ट ह्याभ टु गिभ द फुल्ली लोकेसन ल नेम दिने यति गरेपछि हुन्छ ल तर तपाईँ चाहनुहुन्छ के चाहनुहुन्छ भन्दाखेरि तपाईँ अहिले डेस्कटपभित्र हुनुहुन्छ तर जस्तै डेस्कटप भन्दा पनि यसो गरौँ न त तपाईँ अहिले ब्याक टु सी ड्राइभ हुनुहुन्छ ठिक छ सी ड्राइभको लोकेसनमा हुनुहुन्छ तपाईँको सिडी सिलास गरेँ एकचोटि मैले प्याक गरेँ यो लोकेसनमा हुनुहुन्छ अनि यो फाइललाई कपी गरेर तपाईँको सेल्सभित्र तपाईँ लानु पऱ्यो मुभ गर्नु पऱ्यो एचआरएममा भनौँ न अब चाहिँ अन्त कपी गर्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ भने कपी कहाँदेखि कपी गर्ने त लोकेसन दिने ल यहाँनिर युजर स्ल्यास फुल्ली लोकेसन दिनुपर्छ है त्यो केसमा चाहिँ अरू अप्सन छैन ल यदि तपाईँ युफआर डिफ्रेन्ट तपाईँको पाथमा हुनुहुन्छ या तपाईँको डिफ्रेन्ट डाइरेक्टरीमा हुनुहुन्छ भने चाहिँ सेममा हुनुहुन्छ भने चाहिँ परेन है यसरी गर्ने फाइल वान टु विस यसरी दिँदा भयो ल त्यसरी दिँदा भयो तर अरू अप्सनमा चाहिँ छैन अब युजरभित्र के छ समीक्षाभित्र डेस्कटपभित्रको कहाँबाट कपी गर्ने त भन्दा फाइल वान डट टिएक्सटी यो भनेको तपाईँको के हो सोर्स भयो ल यो तपाईँको टोटल्ली सोर्स हो सरी यो भनेको तपाईँको टोटल्ली सोर्स हो ल सोर्सको डाइरेक्सन दियो हामीले मुभ गर्ने कहाँनिर अब बुझ्नुभयो नि कहाँनिर चाहिँ मुभ गर्ने त्यो अब चाहिँ के गर्ने डेस्टिनेसन दिनुपर्ने हुन्छ ल युजर्सभित्र डेस्टिनेसनमा पनि सबै दिनुपर्ने हुन्छ किन सबै दिनुपर्ने हुन्छ भन्दा अहिले तपाईँ डिफ्रेन्टली लोकेसनमा हुनुहुन्छ नि त डिफ्रेन्ट लोकेसनमा हुनुहुन्छ त्यही भएर डेस्टिनेसनको पनि तपाईँको कम्प्लिट लोकेसन दिनुपर्ने हुन्छ डेस्कटपभित्र हाम्रो के छ एचआरएम भन्ने एउटा फोल्डर छ त्यो फोल्डरमा दिने ल बुझ्नुभयो नि अब यो यहाँनिर फाइल वान डट टिएक्सटी छ फाइल टू डट टिएक्सटी यहाँनिर किन दिएको भन्ने कुरा आयो होला तपाईँहरूलाई क्वेसन होइन यो किन दिएको यो कन्टेन्ट फाइल टू डट टिएक्सटी भनेको चाहिँ के भन्दाखेरि यदि इफ यु वान्ट टु चेन्ज द लोकेसन विथ द नेम पनि चेन्ज गरेर ल भनेको लोकेसन पनि चेन्ज गर्ने अन्त कपी गर्ने तर त्यसलाई जब हामी डेस्टिनेसनमा पुऱ्याउँछौँ त्यसको नाम चेन्ज गरेर राख्ने बुझ्नुभयो नि भने चाहिँ यहाँ पछाडि नेम दिने होइन भने चाहिँ यदि होइन नेम जे छ त्यही नै होस् भन्नु पऱ्यो भने चाहिँ यो लास्ट दिनु पर्दैन ल यो चाहिँ के गरेको अहिलेको कपी भनेको थियो के थियो कपी विदाउट नेम चेन्ज ल यो चाहिँ विदाउट नेम चेन्ज जे छ त्यही छ भन्ने कुरा भयो यो चाहिँ के गरेको तपाईँको कपी गर्ने विथ चेन्जिङ नेम ल नेम पनि चेन्ज गरेर गर्ने ल फाइल वान डट टिएक्सटी थियो यही फाइल जान्छ फेरि उता त्यो प्रब्लम भएन तर नेम चाहिँ के हुन्छ तपाईँको चेन्ज हुन्छ ल जे नेम दियो त्यही नै बस्ने हो बुझ्नुहुँदैछ यो चाहिँ डिफ्रेन्ट लोकेसन भएको भएको आधारमा चाहिँ कम्प्लिट पाथ दिनुपर्ने हुन्छ ल कहाँदेखि कहाँनिर लाने भनेर अर्को भनेको तपाईँको मुभ छ मुभ गर्नु पऱ्यो सेल्सलाई एचआरएममा मुभ गर्नु पऱ्यो ल फोल्डर नै हामी मुभ गरिदिने सेल्सलाई एचआरएममा फाइल मुभ गर्दा पनि एउटै होला एउटै कमान्डको एउटै कमान्ड युज हुन्छ यहाँनिर सेम प्रोसेस दिनु पऱ्यो जस्तै के गर्नु पऱ्यो भन्दाखेरि कपीको ठाउँमा मैले के गरेँ हामी डिफ्रेन्ट लोकेसनमै छौँ भने मुभ मुभ नै हुन्छ फाइल वान र टिएक्सटी होइन यहाँभित्र हामीसँग के छ यहाँनिर हेरी हेरी गर्दा अलिक सजिलो होइन सेल्स छ ल बुझ्नुभयो नि सेल्स छ त्यो सेल्सलाई चाहिँ कपी गरेर कहाँनिर लान हालेको एचआरएमको इनसाइडमा यो मुभले चाहिँ के गर्छ कम्प्लिटली डाइरेक्टरीलाई मुभ भएर यहाँनिर भयो मुभ युज गर्ने सोर्स एन्ड डेस्टिनेसन बुझ्नुहुँदैछ तपाईँहरूले हजुर अर्को ड्राइभमा लाँदा भन्नुभयो नै सीमा छ अनि डीको ड्राइभलाई ईमा लग्दाखेरि फेरि यो युजर्सको अगाडि मुभ लेख्ने अनि युजर्सको अगाडि डी ड्राइभ गराउने अनि डी ड्राइभ के छ त्यो दिनु पऱ्यो सी ड्राइभ डी ड्राइभ के छ त्यो दिनु पऱ्यो नि जस्तै मानौँ फर एक्जाम्पल यस्तो भयो अहिले लेट मी मुभ टु दि लोकेसन युजर्स स्ल्यास डेस्कटपमा आएँ म मुभ कपी गर्दा ठिकै छ मुभ सेल्स त छ नि एचआरएम छैन हामीसँग एचआरएम एसटी नै भनेको हामीसँग अहिले कुन चाहिँ ओपन गरिरहेछ भन्दाखेरि हामीले त्यसको लागि चाहिँ एडमिनिस्ट्रेटर ओपन गर्नु पऱ्यो ल एडमिनिस्ट्रेटर युज गर्नुपर्छ ठिकै छ पहिला यो गरिसकौँ त्यसपछि एडमिनिस्ट्रेटर गर्दा पनि हुन्छ कमान्ड प्रम्प्ट चाहिँ एडमिनिस्ट्रेटरबाट रन गर्ने ल अनि सेम प्रोसेस हो
अहिले विन्डोज किनभने एडमिनिस्ट्रेटर रन गर्ने बित्तिकै यो भनेको तपाईँको सिस्टम फाइलको लागि मोस्टली युज गरिन्छ एडमिनिस्ट्रेटर, त्यो कारणले चाहिँ यो ओपन हुन्छ ल. अब ब्याक जाने त्यसो भए सी ड्राइभ सिडी युजर्सभित्र भित्र डेस्कटपमा गएँ म मुभ के छ हाम्रो एचआरएम होला सायद एचआरएम टु द डी ड्राइभ एसएसडी नाइट भनेर पर्मिसन दिएन ल मेरो एडमिनिस्ट्रेटर आई थिङ्क डिसेबल छ होला त्यो कारणले पनि दिएन जस्तो लाग्यो मलाई. लेट मी चेक वन्स कतिपय अथोरिटीहरू दिँदैन ल जस्तै ड्राइभहरू कम्प्लिट गर्दाखेरि मेरो एडमिनिस्ट्रेटर डिसेबल छ होला मेरो. ठिकै छ अब भोलि गरेर म त गराइदिन्छु इनेबल गराइदिन्छु. अन हुँदै गरोस् त प्रोसेस यही होला मुभ गर्ने अनि त्यस पछाडि के गर्ने तपाईँको लोकेसन दिनुपर्ने हुन्छ ल. पासवर्ड सेट गर्नु सर. ओके ओके ठिकै छ भोलि गरिदिनु म त्यो गराइदिन्छु. एज अ रम डी ड्राइभभित्र तपाईँको यसरी लोकेसनहरू गर्ने ल मुभ गर्नु पऱ्यो भने. अब जस्तै डिलिट गर्नु पऱ्यो भने फोल्डरहरू नर्मली हामीलाई के थाहा छ भन्दाखेरि फोल्डरहरू एम्प्टी हुँदैन एम्प्टी हुँदैन होइन नर्मली. जस्तै मलाई गर्नु पऱ्यो रिमुभ गर्नु पऱ्यो ल आरडी रिमुभ डाइरेक्टरी आरडी भनेको चाहिँ रिमुभ डाइरेक्टरी एचआरएम भयो. यो डाइरेक्टरी के छैन हाम्रो एम्प्टी छैन ल प्रोसेस त्यही हो स्ल्यास एफ अर तपाईँको के गर्ने स्ल्यास एफ प्लस सब डाइरेक्टरीहरू सबै र कहिले स्ल्यासले युज हुन्छ कहिले सब डाइरेक्टरीहरूले युज हुन्छ. सिस्टम क्यान नट फाइन्ड द फाइल स्पेसिफाइड अडिटेड भइसक्यो गो ओभर हियर. फर्स्ट अफ अल सिडी एचआरएमभित्र गएँ म ओके डिआइआर गरेर हेर्छु म डिआइआर भनेको कन्टेन्टहरू सो गरेँ. अहिले 15 फाइल्सहरू रहेछ 15 बाइटको यो चाहिँ साइज हो ल फाइल टु डट टिएक्सटी छ. लेट रिमुभ इट आरटी सेल्स एमटी छैन यो रिमुभ डाइरेक्टरी. यसमा म मुभ एकचोटि पहिला सिडी स्ल्यास सेल्समा डिआइआर गरेँ मैले. अहिले भनेको छ तपाईँको यसमा भनेको फाइल वान डट टिएक्सटी रहेछ. लेट मी रिमुभ इट फाइल वान डट टिएक्सटी. डिलिट delete file 1.txt. डिलिट भनेको चाहिँ यो चाहिँ तपाईँको फाइलको लागि युज हुन्छ. आरडी भनेको चाहिँ डाइरेक्टरीको लागि युज हुन्छ ल. अब जस्तै कुनै पनि फाइल्सहरूलाई डिलिट गर्नु पऱ्यो कुनै पनि फोल्डरको कन्टेन्ट इन्साइड कन्टेन्टलाई चाहिँ डिलिट गर्न मन छ भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सिडी गरेँ मैले डट गरेँ यसमा ब्याक गएँ पहिले हेरौँ कन्टेन्ट. यसमा फाइल टू भन्ने पनि छ यसलाई पनि डिलिट गर्नु पऱ्यो अनि तपाईँको सेल्स रिलेटेडलाई पनि डिलिट गर्नु पऱ्यो भने चाहिँ डिलिट गर्ने अनि एचआरएम गर्ने ल भयो. यसले चाहिँ के गर्छ भन्दाखेरि फोल्डर भन्दा पनि तपाईँको रिलेटेड त्यहाँभित्रको इन्साइडको फाइल्सहरूलाई चाहिँ डिलिट गर्छ ल एस गरिदिनु भयो. यसमा चाहिँ के हुन्छ भने जति पनि तपाईँको यहाँभित्रको फाइल्सहरू हुन्थ्यो त्यो फाइल्सहरू चाहिँ डिलिट हुन्छ ल रिलेटेड यदि फोल्डर नेम दियो भने चाहिँ डिलिट गरेर फोल्डर नेम दिँदा चाहिँ त्यहाँको इन्साइडको फाइल्सहरू डिलिट हुन्छ. इन्डिभिजुअल फाइल्सहरू डिलिट गर्नु पऱ्यो भने चाहिँ डिलिट गरेर फाइलको नाम दिने ल अनि फोल्डर डिलिट गर्दाखेरि चाहिँ आरडी अनि नेम दिने भयो. यसरी एचआरएमभित्र के छ फेरि एचआरएम स्ल्यास आई थिङ्क सेल्स भन्ने पनि छ ल भयो.
लेख्नु भयो ल इन्साइड सेल्स एन्ड देन एज राम्रो यसरी चाहिँ हामीले के गर्न सकिन्छ रिमुभ गर्न सकिन्छ ल यदि फोर्स रिमुभ वाला हुँदैन कि फोर्सफुली हुन्छ ल यो कमान्ड किन लिएन चाहिँ आइफोन एप हुन्छ ल एस भनेको तपाईँको रिमुभ अल डाइरेक्टरी सब डाइरेक्टरहरू भयो क्वाइट भयो एकचोटि हेरी हेरौँ लेट्मी गो ओभर हियर एमकेडिआर मैले सेल्स र एचआरएम भन्ने क्रिएट गरेँ यो दुइटै एकैचोटि क्रिएट गर्न मिल्छ मुभ गरेँ एचआरएमलाई सेल्समा भनेपछि अहिले भनेको तपाईँको आरटी गरेर मैले गरेँ कसलाई भन्दाखेरि सेल्सलाई गर्छु सेल्स एमटी छैन रिमुभ गर्नु पऱ्यो सब डाइरेक्टरी सेल्स यस गर्ने ल भयो रिमुभ हुन्छ ल यसो गरेर भनेको तपाईँले के गर्नु पऱ्यो भने चाहिँ रिमुभ गर्ने स्ल्यास एस गर्ने सब डाइरेक्टरीहरूलाई क्यापिटलले पनि हुन्छ स्मलले पनि हुन्छ एन्ड गिभ द नेम ल यसले चाहिँ के गर्छ भन्दाखेरि अनि पर्मिसन माग्छ एन्ड यु क्यान डु द कम्प्लिटली सबै डिलिट गर्दाखेरि भयो ल कन्टेन्ट सबै डिलिट गर्छ है यसले चाहिँ र अर्को कुरा भनेको मैले अघि पनि भनेको थिएँ तपाईँको रिसाइकल बिनमा गएर बस्दैन है यो डिलिट गरेको चाहिँ त्यही भएर अलिकति केयर गर्नुपर्ने हुन्छ रिसाइकल बिन चाहिँ तपाईँको कुनै पनि कन्टेन्ट जुन डिलिट गर्नुहुन्छ तपाईँले यहाँबाट रिमुभ गर्नुहुन्छ त्यो कहिले पनि केमा बस्दैन रिसाइकल बिनमा गएर बस्दैन ल नेभर यसमा जस्तै कुनै पनि विन्डोजको भर्जनहरू हेर्नु पऱ्यो भने चाहिँ भर्जन गरेर हेर्दा हुन्छ ल भिइआर गर्ने ल यसले चाहिँ तपाईँको भर्जन सो गर्छ कुन तपाईँले रन गरिरहनु भएको छ भन्ने कुरा यहाँ कन्टेन्टहरू सो गर्ने भएन सिम्पल अरू छ जस्तै अब युजर्सहरू हेर्नु पऱ्यो भन्ने कुराहरू छ चेन्ज डाइरेक्सनहरू चेन्ज गर्नु पऱ्यो अनि यहाँ कतिपय कमान्डहरू छ जस्तै आज थोरै हामी उ गरौँ कतिपय कमान्डहरू के छ भन्दाखेरि जस्तै मानौँ यो डाइरेक्ट एडमिनिस्ट्रेटिभ मैले कमान्ड चलाएँ यसबाट रिलेटेड तपाईँको डिस्कहरूको कमान्डहरू युज गर्नु पऱ्यो भने चाहिँ डिस्क पार्ट युज हुन्छ ल डिस्क पार्ट भनेको चाहिँ डिस्कको पार्टिसन भन्ने कुराहरू आउँछ ल भयो एकछिन टाइम लाग्छ वेट अ सेकेन्ड र यो डिस्क पार्टले चाहिँ के गर्छ भन्दाखेरि हामीसँग भनेको डिफ्रेन्ट डिफ्रेन्ट कमान्डहरू के हुन्छ भन्दा एउटा नेटवर्क रिलेटेड कमान्डहरू हुन्छ एउटा फाइल फोल्डर त भइहाल्यो फाइल र डाइरेक्टरी कमान्डहरू भयो है अनि अर्को भनेको तपाईँको डिस्क म्यानेजमेन्टसँग रिलेटेड कमान्डहरू हुन्छ ल यसले चाहिँ तपाईँको सेल्सलाई प्रम्प्ट गर्छ ल कहाँनिर जानुपर्ने डिस्क पार्टहरूको गर्यो भने डिस्क पार्टतिर नेटवर्कहरूतिर गर्यो भने नेटवर्कतिर भयो फाइल फोल्डर नर्मली यो बेसिसमा हामीले रन गरिरहन्छौँ ल यो बेसिसमा हुन्छ हाम्रो अब जस्तै मानौँ यहाँनिर पहिला कन्टेन्टहरू हेरौँ के हुँदो रहेछ भन्ने कुरा डिस्क पार्टमा गएर तपाईँले हेर्नु पऱ्यो लिस्ट डिस्क गर्ने ल लिस्ट गर्ने अनि डिस्क भनेको चाहिँ के गर्ने भन्दा कम्प्लिटली यसले चाहिँ कतिवटा हार्ड डिस्क होस् एसएसडी होस् के छ त्यो कन्टेन्टहरू देखाउँछ ल यसले चाहिँ सी ड्राइभ डी ड्राइभ भने सी ड्राइभ डी ड्राइभ भनेको पार्टिसनमा आउँछ ल यो भनेको चाहिँ कम्प्लिट एउटा डिस्कको कुराहरू भयो लेट मी डु वान थिङ पेन ड्राइभ मैले इन्सर्ट गरेँ यहाँ मेरो ल्यापटपमा ठिक छ ओके कन्टेन्ट छ अनि अब फेरि हामीले यहाँनिर डिस्क हेर्नु पऱ्यो ल एकछिन यहाँनिर वेट यसले चाहिँ हार्ड डिस्कको त्यो बारेमा भन्ने भयो नि त डिस्क डिस्कले डिस्क डिस्क पार्ट गरेर भने डिस्कको पार्टिसन भन्ने कुरा आउँछ ल किन सपोर्ट गरेन फेरि लेट मी इन्सर्ट होइन यहाँ चाहिँ तपाईँको जस्तै मानौँ अहिले हामीसँग एउटै मात्रै सी ड्राइभ छ त्यो कारणले एउटै कुरा सो गरौँ होइन मैले एक्जिट गरेँ ब्याक गरौँ ब्याक गरेँ इन्सर्ट गरेर चाहिँ एकचोटि लिन्छ कि डिस्क पार्ट गर्ने ल यसले चाहिँ तपाईँको डिस्क पार्टिसन भन्ने कुरा आउँछ ल कम्प्लिटली तपाईँको लोकेसनै चेन्ज हाम्रो चाहिँ के हुन्छ कमान्ड सेलै चेन्ज हुन्छ ल लिस्ट डिस्क भनेको डिस्कहरू सो गर्छ ल यसले चाहिँ अहिले कति छ डिस्कको नेम के हो कस्तो स्टेटसमा छ साइज कति छ अब फ्री कति छ भन्ने कुराहरू यहाँ देखाउँछ ल जस्तै मानौँ तपाईँले अब यो डिस्कसँग रिलेटेड अब यो सी ड्राइभ डी ड्राइभ यहाँ अप्सन्सहरू हेर्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ भन्दा पार्टिसनहरू हेर्ने ल यो कन्टेन्ट हेर्नु पऱ्यो भने चाहिँ यो चाहिँ भन्छ पार्टिसनहरू भन्छ ल अहिले बल्ल आयो पेन ड्राइभ अब चाहिँ सो गर्छ होला सायद लिस्ट डिस्क भयो
यसरी तपाईँको एउटा अब यो तपाईँको एउटा स्टोरेज साइज भयो, एउटा हार्ड डिस्क भयो, मानौँ अर्को पनि हार्ड डिस्क छ भने अर्को पनि देखाउने भयो, पेन ड्राइभ भयो, सिडी रोम भयो, के हो यहाँ कन्टेन्ट देखाउँछ ल यहाँनिर यसरी वान बाई वान, त्यो चाहिँ कम्प्लिटली डिस्कहरू नै मेन्टेन गर्छ ल। यहाँभित्रको कुनैको एउटा तपाईँको साइज हेर्नु पऱ्यो, अरू त्यहाँभित्रको अरू सब पार्टिसनहरू हेर्नु पऱ्यो भने चाहिँ सबसे सुरुमा भनेको चाहिँ के गर्नुपर्छ भन्दा सिलेक्ट गर्ने ल त्यसलाई, सिलेक्ट कतिलाई डिस्क कति जिरो ल भयो, सिलेक्ट डिस्क अनि नम्बर दिने ल, यो चाहिँ तपाईँको सिरियल नम्बर हो कति, जिरो वान टू थ्री फोर कति छ त्यसलाई। अब यो सिलेक्ट भयो कि भएन भनेर चाहिँ कसरी हेर्ने भन्दा फेरि लिस्ट डिस्क गर्ने भयो, यसले तपाईँको के गर्छ यो डिस्क सेलेक्ट हो भने चाहिँ एस्ट्रिक भनेर सो गर्छ ल, यदि त्यो पार्टिकुलर डिस्कलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुभयो भने, अहिले भनेको तपाईँको डिस्क जिरो सेलेक्ट भइरहेछ। अब मैले लिस्ट पार्टिसन गरेँ है, पार्ट गरेँ भने के देखाउँछ भन्दा यो डिस्क जिरोको कन्टेन्टहरू देखाउँछ ल, यहाँनिर कतिवटा पार्टिसन छ भनेर, अहिले पार्टिसन वान टू थ्री फोर छ, कति कति साइजको छ भन्ने कुरा आउँछ ल, र यो सबै के छ डाइनामिकमा छ ल। यो हामी डिस्क पार्टिसनको बारेमा पनि स्टडी गर्छौँ, रिलेटेड जस्तै डिस्कको के हुन्छ भन्ने कुरा। अहिले सी ड्राइभको कन्टेन्टहरू चाहिँ नर्मल हामीले हेऱ्यौँ, त्यसमा अनि चाहिँ यति तपाईँको पार्टिसनहरू भयो ल, मानौँ अहिले अब फर्मेट त म कुनै पनि मेरो हार्ड डिस्कलाई चाहिँ गर्न, यो मेरो पेन ड्राइभलाई चाहिँ मैले फर्मेट गर्ने भएन, कसरी हामीले त्यहाँ भएको पार्टी रिलेटेड तपाईँको डाटाहरू सबै रिमुभ गर्न सकिन्छ ल, यहाँनिर त्यो सबै कन्टेन्टहरू रिमुभ गर्ने, अनि यहाँनिर जस्तै तपाईँको हरेक कुरालाई तपाईँले पार्टिसन गर्न सक्नुहुन्छ ल। भने सबसे सुरुमा के गर्नु पर्यो भने लिस्ट डिस्क गरेँ मैले, अहिले भनेको तपाईँको डिस्क कति छ जिरो सेलेक्ट भइरहेको छ, तर जिरोलाई गर्ने होइन, कतिलाई गर्ने हो वानलाई गर्ने हो भने के गर्ने, सेलेक्ट डिस्क वान ल, फेरि हेरौँ एकचोटि लिस्ट डिस्क, लिस्ट गर्ने डिकलाई डिस्कलाई, अहिले डिस्क वान के भइरहेछ सेलेक्ट भइरहेछ ल, यसको कुनै पार्टिसन छ कि छैन हेरौँ ल, लिस्ट पार्ट गर्ने ल भनेको पार्टिसन, एउटै मात्रै पार्टिसन रहेछ कति तपाईँको 28 GB समथिङ यति प्राइमरी छ ल यो। जस्तै हामीले नर्मली सुनिरहेछौँ के सुनिरहेछौँ भन्दा हामी बुटेबल बनाउँछौँ नि पेन ड्राइभ, थाहा छ कतिजनालाई थाहा छ बुटेबल बनाएको, बुटेबल बनाउँछौँ, बुटेबल भनेको चाहिँ के गर्दाखेरि भनेको जस्तै तपाईँले ल्यापटपहरूलाई फर्मेट गर्नु पऱ्यो, अर्को अपरेटिङ सिस्टमहरू इन्स्टल गर्नु पऱ्यो भने त्यो टाइममा के गर्नुपर्ने हुन्छ, कुनै पनि एउटा पार्टिकुलर सजिलो पनि छ, अब जस्तै जिवाई फर्ममा गर्दा कम्प्लिटली सरी फर्मेट गरिदिने अनि कपी पेस्ट गरिदा पनि हुन्छ ल, प्रब्लम भएन, अनि यसलाई नै हामीले केही पनि गर्न सकिन्छ, 28 GB छ, फर्दर पार्टिसन गऱ्यो भने के हुन्छ अरू पार्टिसनहरू एड पनि हुनसक्छ ल, त्यो पनि प्रब्लम हुन्छ है, फेरि त्यो पनि नबिर्सिने, अनि चाहिँ पार्टिसन गर्नु पऱ्यो भनेपछि जस्तै लेट मी डु सिलेक्ट पार्ट वान ल, भनेको के भयो भने तपाईँको अब लिस्ट पार्ट गरौँ, अहिले के भइरहेछ तपाईँको पार्टिसन वान सेलेक्ट भइरहेछ ल, एस्ट्रिक आउँछ ल अगाडिपट्टि, यसलाई के गर्ने क्लिन गर्नु पऱ्यो, क्लिन भनेको सबै कुराहरू डिलिट होस् भने क्लिन गरिदिने, डिस्क के भयो तपाईँको कम्प्लिटली क्लिन भयो ल, अब फेरि पार्टिसन हेरौँ, देयर इज नो एनी पार्टिसन ल, किन भन्दाखेरि त्यो पार्टिसनै हामीले रिमुभ गर्यौँ, क्लिन गरिसक्यौँ न हामीले, डिलिट गरे जस्तो भयो, सबै कन्टेन्टहरू रिमुभ गरिदिउँ त्यहाँको, बुझ्नु भने यसरी के गर्न सकिन्छ पार्टिकुलर डिस्कलाई हामीले क्लिन गर्न सकिन्छ ल। भनेपछि फेरि डिस्क हेरौँ, डिस्क त हाम्रो सेलेक्ट भएको छ कि छैन भन्ने कुरा भयो ल, डिस्क वान भयो, अब यसलाई हामीले के गर्नुपर्नेछ भन्दाखेरि यसलाई हामीले युजेबल बनाउनु पर्नेछ, बाइडिफल हेर्ने हो भने कस्तो भयो तपाईँको डिस्क भने केही कन्टेन्टहरू छैन ल, सबै कन्टेन्टहरू रिमुभ भयो, क्लिन गरेको नि त हामीले, क्लिनले चाहिँ के गर्छ तपाईँको पार्टिकुलर, यदि तपाईँले रियल डिस्कलाई पनि सेलेक्ट गरेर त्यसो गर्नुभयो रियल पार्टिसनलाई भन्यो भने त्यो सबै कन्टेन्टहरू रिमुभ हुन्छ है, तपाईँले केही पनि सोध्नेवाला छैन, सबै रिमुभ गरिदिन्छ नि, त्यही भएर के आफ्नो के हुन्छ रियल डिस्कलाई गर्दाखेरि चाहिँ अलिकति केयरफुल हुनुपर्ने हुन्छ, क्लिन कमान्डले चाहिँ सबै कुराहरू रिमुभ गरिदिन्छ ल, डिलिट गरिदिन्छ। अब यसलाई फेरि युजेबल बनाउनु पऱ्यो भने क्रिएट पार्टिसन प्राइमरी गर्ने ल, भनेको अब यो त तपाईँको यहाँनिर कुनै पनि पार्टिसन छैन, त्यो कारणले के गर्ने क्रिएट पार्टिसन प्राइमरी गर्ने ल, यसले के गर्छ तपाईँको यहाँनिर पार्टिसनहरू क्रिएट गर्छ ल, साइज दिनु छ भने चाहिँ के गर्ने भने पार्टिसन साइज दिने अनि इक्वल टु कति दिने हो त्यो साइज गर्ने ल, जस्तै मलाई सपोज 12 GB गर्नु पऱ्यो 12,000 गर्दा भयो ल। र पेन ड्राइभको केसमा के हुन्छ भन्दा जब तपाईँले किनभने हाम्रो एउटा कुनै पनि डिस्क हुन्छ, यो अलिकति बुझौँ, हाम्रो डिस्क के हुन्छ सोचे सुरुमा एम्प्टी हुन्छ ल,
केही कन्टेन्ट हुँदैन. हामीले त यसमा बिस्तारै बिस्तारै के गर्छौँ, सी ड्राइभ गर्छौँ, डी ड्राइभ गर्छौँ, ई ड्राइभ गर्छौँ, एफ ड्राइभ गर्छौँ, यसरी ड्राइभहरू हामीले क्रिएट गर्दै गर्दै जान्छौँ ल बिस्तारै बिस्तारै. अब हाम्रो ओरिजिनल जुन हाम्रो कम्प्युटरको अथवा पिसीको नर्मल पिसीको जुन ड्राइभ हुन्छ सबसे सुरुमा भनेको हामीलाई ओएस चाहिन्छ. त्यो कारणले अटोमेटिकली त्यो ओएस केमा भन्छ, सी ड्राइभमा भन्छ ल. अरू चाहिँ हामीले नर्मल क्रिएट गरेको पार्टिसन, एउटै मात्र क्रिएट गर्दा पनि भयो, दुइटा क्रिएट गर्दा पनि भयो, तिनवटा क्रिएट गर्दा पनि भयो, त्यो बेसिसले क्रिएट गर्न सकिन्छ ल. यसरी हाम्रो डिस्कहरू क्रिएट हुन्छ. त्यस्तै जुन अब जति र युज हुँदैन, जस्तै मानौँ यहाँ तपाईँको कतिपय साइजहरू युज नहुनसक्छ. तपाईँले यो सपोज 1 TB छ भने तपाईँले यहाँनिर सपोज मानौँ 800 GB युज गर्नुभयो, 200 GB युज गर्नु भएको छैन भने 200 GB हाम्रो के भएर बस्छ, त्यो साइज सो गर्दै अनएलोकेटेड भएर बस्छ ल. बुझ्नुभयो नि, अनएलोकेटेड भएर बसेको हुन्छ ल. त्यो कारणले चाहिँ यसमा पनि मैले अब 12,000 दिएँ भने यसले के क्रिएट गर्छ भन्दा यसरी बसेको हुन्छ ल. अहिले यहाँनिर तपाईँको त्यो साइज छैन होला, डिस्क उता पनि युज भएको कारणले एकदमै धेरै यहाँनिर असर गर्यो यसलाई. यसरी नाम लाग्छ ल. यति क्रिएट गर्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँको पेन ड्राइभको साइज अब चाहिँ कति मात्रै 12 GB मात्रै देखाउँछ है. फेरि अरू साइज के हुन्छ, अरू साइज पनि नहुने होइन, हुन्छ तर अरू साइज के भएर बस्छ तपाईँको अनएलोकेटेड भएर बस्छ ल. त्यही भएर कहिले काहीँ तपाईँहरूले प्रब्लम फेस गर्नुभएको हुन्छ होला, त्यो तपाईँले अब फर्मेट गर्दा पनि कहिले काहीँ साइज मेन्टेन गरिदिनु भयो भने चाहिँ के हुन्छ भने जस्तै तपाईँको यहाँनिर मानौँ 16 GB तपाईँको पेन ड्राइभ रहेछ, तपाईँले फर्मेट गर्दा नर्मली जिआई फर्मबाटै फर्मेट गरेर सबै कुराहरू रिमुभ गर्दा गर्दै भरे लास्टमा तपाईँले 8 GB भनेर त्यहाँ सेलेक्ट गर्नुभयो भने 16 GB पेन ड्राइभ किनेको थियो तर 8 GB मात्रै सो गर्छ है. फेरि यो चाहिँ के हुँदा भन्दा हाम्रो युजेबल पार्टिसन बनेन नि त त्यो कारणले ल. र यो युजेबल बनाउनको लागि चाहिँ किन भन्दाखेरि हाम्रो जुन विन्डोजको फाइल सिस्टम छ त्यो भनेको NTFSमा छ ल, न्यू टेक्नोलोजी फाइल सिस्टम भन्छ यसमा छ. पहिला पहिला बिफोर त के हुन्थ्यो, जस्तै लिनक्स बेसिसमा चाहिँ अझै पनि के हुन्छ, एक्सिस्टार्ट फाइल सिस्टममा हुन्छ ल. हाम्रो चाहिँ केमा हुन्छ, NTFSमा हुन्छ. र तपाईँले कुनै पनि जस्तै पेन ड्राइभको तपाईँको साइज त हुन्छ तर त्यहाँको फाइल सिस्टम स्टोर गर्ने वे चाहिँ NTFS सेलेक्ट गर्नु भएन भने त्यो जुन अनलोकेटेड हुन्छ त्यसले बुझ्दैन. त्यो कारणले के हुन्छ तपाईँको त्यो चाहिँ अनलोकेटेड भएर बस्छ, युजेबलमा आउँदैन र सो गरिँदैन. त्यो कारणले चाहिँ मैले चाहिँ अलिक के गरेँ भन्दाखेरि जस्तै कुनै पनि पार्टिसनलाई तपाईँले सेलेक्ट गर्नुहुन्छ त कुनै पनि डिस्कलाई सेलेक्ट गर्नुहुन्छ र यति प्राइमरीसम्म मात्रै दिनुहुन्छ, क्रिएट पार्टिसन प्राइमरी मात्रै दिनुहुन्छ भने यसले के गर्छ भन्दाखेरि टोटल सबै साइजलाई नै उसले प्राइमरी पार्टिसन क्रिएट गर्छ ल. भयो, फेरि अब लिस्ट के गरौँ, पार्टिसन गरौँ ल. पार्टिसन 1 क्रिएट भएको छ कति जिबीको, 28 GB ल. तर स्टिल के भएको छ भने यहाँ युजेबल यस्तो तपाईँको युजेबल जस्तो सो नै गरिरहेको छैन ल. किन सो गरेको छैन भन्दा मैले अघि भने हाम्रो फाइल सिस्टम भनेको NTFSमा हुन्छ, त्यो हामीले मेन्सनै गरिरहेको छैन ल अहिले. भनेपछि के गर्नु पर्यो, फर्मेट फाइल सिस्टम, FS भनेको फाइल सिस्टम इक्वल्स टु के होस्, NTFSमा बसोस्, यति मात्रै गर्दा पनि हुन्छ ल फर्मेट गर्ने. किनभने यो तपाईँको जुन एउटा अनयुज तपाईँको अनलोकेटेड एउटा साइज क्रिएट गरेको छ, एउटा पार्टिसन क्रिएट गरेको छ, त्यसलाई हामीले युजेबल बनाउने. तर त्यो युजेबल के को आधारमा होस् तपाईँको, NTFSको आधारमा होस्. हाम्रो फाइल सिस्टमहरू गर्दा यो फाइल सिस्टम भनेको चाहिँ कस्तो भन्दाखेरि कसरी चाहिँ मेन्टेन गर्ने त फाइल्सहरूलाई कसरी राख्नुपर्ने हो भन्ने कुरा चाहिँ यहाँनिर आउँछ ल. भनेको त्यो चाहिँ केले होस्, फर्मेट होस्, कसलाई, यो पार्टिसन सेलेक्ट गरेको पार्टिसन कस्तो फाइल सिस्टममा होस् भन्दा NTFSमा होस् ल, त्यो हामीले मेन्सन गरेको. अब यति मात्रै गऱ्यो भने के हुन्छ भन्दाखेरि बिस्तारै स्लोमा हुन्छ ल, 1%, 2% त्यसरी हुन्छ. छिटो चाहिएको छ भने क्विक गर्ने ल, होइन ढिलो बिस्तारै होस् न भन्नुपर्ने छ भने चाहिँ त्यतिकै छोड्दिनँ तपाईँको. धेरै लास्ट साइज छ भने एकदमै धेरै टाइम लाग्छ, अदरवाइज चाहिँ क्विक गर्ने ल. भयो, अर्को अप्सन भनेको के हुन्छ भन्दाखेरि अब हामीसँग के भयो त एउटा डिस्क छ, त्यसको प्रत्येकको एउटा नेम हुन्छ ल, यहाँ एल भनेर आइरहेछ, मानव यो एल नहोस् अर्कै होस् भन्नुपर्ने छ होइन, यहाँ एच छ, आई छ, यो नेमहरू हुन्छ नि होइन, हामीसँग त अप्सन हुन्छ नेमहरू क्रिएट गर्ने. त्यस्तै यो नेम अर्कै राख्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एजाइन गर्ने, लेटर गर्ने इक्वल्स टु के गर्नुपर्ने छ, एजाइन लेटर जस्तो सपोज मलाई जेस्ट गर्नु पऱ्यो है,
यसरी चाहिँ के गर्न सकिन्छ लेटर रिजाइन गर्न सकिन्छ होला. अब चाहिँ के भयो तपाईँको पार्टिकुलर डिस्क चाहिँ युजेबल भयो ल यो बेसिसमा, बुझ्नुभयो? सिम्पल जस्तै अब अरू तपाईँको त्यस्तो उतोहरू पनि चाहिँदैन, डिफ्रेन्ट थर्ड पार्टी सफ्टवेयरहरू पनि चाहिँदैन, कपी गरेर पेस्ट गर्दा भयो ल. रिलेटेड अपरेटिङ सिस्टम तपाईँले यति गरिसके पछाडि रिलेटेड अपरेटिङ सिस्टमलाई कपी पेस्ट गर्दा पनि हुन्छ ल यहाँनिर, नत्र हाम्रो एक्स कपी युज गर्नुपर्ने छ, त्यो म क्लासमा गराइदिन्छु. यहाँ गर्ने त्यो गरे चाहिँ के हुन्छ, यो पार्टिकुलर पेन टाइप बुटेबल हुन्छ. अनि अब तपाईँले के गर्न सक्नुभयो, सिम्पली कुनै पनि पिसीलाई अब फर्मेट गर्नुपर्ने चाहिँ यसलाई विन्डोज 7 छ, विन्डोज 10 हाल्नु पऱ्यो भने यो पेन टाइप के गर्ने, 10 जुन अपरेटिङ सिस्टम हुन्छ त्यो कपी गरेर यहाँ पेस्ट गरिदिने ल. यो के भयो तपाईँको बुटेबल भन्छ ल. त्यसो गर्दाखेरि चाहिँ यो चाहिँ वान अफ द तपाईँको रियल टाइममा तपाईँले युज गरिरहँदाखेरिको प्रोसेस भनिदिएको है मैले, सजिलो हुन्छ. त्यसो गर्दाखेरि चाहिँ कसैलाई आफ्नो डिभाइसहरू फर्मेट गरेर दिइरहनु पनि परेन ल, त्यसरी मेन्टेन गर्न सकिन्छ. भनेपछि सिम्पल भनेको हामी लाइक के गर्नु पऱ्यो भने फर्स्ट अफ अल चाहिँ सिक्स पार्ट गर्ने ल, मिनिङ हुन्छ सिक्स पार्टिसन भन्छ ल. हेर्नुपर्ने छ भने लिस्ट डिस्क ले के गर्छ तपाईँको सो डिक्स अर डिस्क यहाँ भएको ड्राइभ्सहरूलाई सो गर्छ, अन्त तपाईँको हार्ड डिस्कहरू सो गर्ने भयो. र तपाईँले सेलेक्ट गर्नु पऱ्यो भने सेलेक्ट डिक्स गर्ने अनि नेम दिने ल कसलाई. हेर्नु पऱ्यो भने फेरि लिस्ट डिक्स हुन्छ, सेलेक्टेड डिक्स केमा हुन्छ तपाईँको एस्ट्रिकमा हुन्छ ल. पार्टिसन हेर्नु पऱ्यो भने लिस्ट पार्ट गर्ने ल, के गर्छ क्लोज पार्टिसन अफ द्याट डिक्स ल, त्यसको पार्टिसनहरू सो गर्छ. पार्टिसनलाई सेलेक्ट गर्नुपर्यो भने सजिलो छ, सेलेक्ट पार्ट कति 1 2 कति गर्नुपर्ने है, त्यस पछाडि भनेको फर्मेट गर्नु पऱ्यो त्यसलाई भने फर्मेट, सबसे सुरुमा पार्टिसन क्रिएट गर्नु पऱ्यो, क्रिएट पार्टिसन प्राइमरी धेरैको क्रिएट गर्नुपर्ने छैन, थोरै क्रिएट गर्नुपर्ने छ. रियल यो हार्ड डिस्क हो भने चाहिँ साइज कति क्रिएट गर्ने, सपोज मानौ 10 GB क्रिएट गर्नुपर्ने छ 10,000, अनि के गर्ने यसलाई फर्मेट फाइल सिस्टम इक्वल्स टु एनटिएफएसमै हुनुपर्छ विन्डोजको, नत्र सपोर्ट गर्दैन अरू गर्ने ल. अनि एज एन्ड लेटर इक्वल्स टु के दिने, र अन्तिममा जस्तै बुटेबल बनाउँदाखेरि एउटा नबिर्सिने चाहिँ एक्टिभ गर्न सकिन्छ ल. एक्टिभ भनेको चाहिँ अब फङ्सनमा आइहालोस् पार्टिकुलर डिभाइस ड्राइभ भन्न सकिन्छ ल. यो चाहिँ के हुन्छ तपाईँको अब चाहिँ यो चाहिँ फङ्सनमा आउँछ ल. कहिलेकाहीँ के हुन्छ भने हामी फर्मेट गरिसकेपछि पनि त्यो डिस्क चाहिँ सो नगरिरहेको अवस्था हुन्छ, त्यतिखेर चाहिँ हामीले एक्टिभ गर्न सकिन्छ ल. यदि गरेपछि हामीले बुटेबल फाइल यहाँ कपी गर्ने बित्तिकै त्यो रेडी हुन्छ त, त्यो बुटेबल रेडी भइहाल्छ ल, केही गर्नु पर्दैन. अरू त थर्ड पार्टी सफ्टवेयर केही पनि गर्नु पर्दैन ल यसको लागि चाहिँ. जस्तै मानौ के गर्ने, फेरि कपी गर्दा पनि कसरी गर्ने भन्दाखेरि त्यो अप्सन हुन्छ नि त, यहाँनिर जाने. जस्तै मलाई विन्डोज 7 कपी गर्नु पऱ्यो, यसलाई हामी के गर्छौँ अल्ट्रा एसो या ओपन, अब नर्मली अरू अहिले तपाईँको 12 भयो त्यसमा भनेको नर्मली ओपन भइहाल्छ फाइल होइन, इमेज फाइल ओपन हुन्छ. विन्डोज 7 चाहिँ इमेज फाइल ओपन गर्न दिँदैन ल, अप्सन हुँदैन, ओपनै हुँदैन, सपोर्ट गर्दैन भनौँ न बाई डिफल्ट. अल्ट्रा एसो गर्दा भयो, माउन्ट टु ड्राइभ इ कुनैमा गरेँ मैले, अनि त्यस पछाडि तपाईँको अहिले कहाँनिर यहाँ आएर बसेको छ, यति यो सबै कन्टेन्ट एउटै नसरिकन कन्टेन्ट कपी गर्ने अनि के गर्ने ल्याएर एप पेस्ट गर्ने, यो बुटेबल भयो ल. यति गरेपछि केही गर्नु पर्दैन, युज गर्न सकिन्छ ल. बुझ्नुभयो तपाईँले आजको टपिकहरू?